परमेश्वरको वचन हितोपदेश 29 को 27 पदबाट एबोमिनेसन भन्ने कुरालाई हामीले हेर्दैछौँ। अनि त्यहाँ जसरी लेखेको छ, धर्मी मानिस अधर्मीको संगतिदेखि घिनाउँछ भने अधर्मी पनि धर्मीको संगतिदेखि घिनाउँछ। अनि हामी परमेश्वरको लागि के कुरा घिनलाग्दो छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि हामीले अहिले टेराफिम कनेक्सनको बारेमा हामीले हेर्दैछौँ कि कसरी एउटा व्यक्तिसँग टेराफिम कनेक्ट हुन्छ, घर देवताहरू, फ्यामिलियर स्पिरिट्सहरू कसरी चाहिँ एउटा मान्छेसँग जोडिन्छ, पछ्याउँछ, त्योसँग एउटा प्यारासाइट जस्तै भएर बस्छ। अनि अल्टिमेटली त्यो प्यारासाइटले त्यो डल्लै बडीलाई नै नाश गरिदिन्छ, त्यसको फ्रुटफुलनेसलाई, त्यसको फल फल्ने क्षमतालाई पनि नाश गरिदिन्छ। अनि एक दिन यस्तो परिस्थिति आउँछ कि त्यो प्यारासाइटलाई हटाउनको लागि चाहिँ हामीले त्यो बोटलाई नै काटेर फाल्नुपर्ने परिस्थिति हुन्छ। त्यस्तै प्रकारले हाम्रो जीवन पनि यदि हामीले त्यो स्पिरिचुअल प्यारासाइट्सहरूलाई हामीले मौका दियौँ भने चाहिँ त्यसले एक दिन यस्तो परिस्थितिलाई ल्याउँछ जब हाम्रो जीवनको कुराहरू नै सक्नुपर्ने परिस्थितिमा हामी आइपुग्छौँ। र यो वचनलाई हामीले सिक्दैछौँ र यो वचनलाई सिक्दै गर्दाखेरि हामीले एबोमिनेसन भन्ने वर्डको सन्दर्भमा यो कुराहरूलाई सिकिरहेका छौँ। त्यो सन्दर्भमा हामीले सिकिरहेका छौँ र आज हामी फेरि पनि त्यही कुरालाई जारी राख्छौँ। त हामीले परमेश्वरको वचनबाट के हेर्दै थियौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ टेराफिम छ, जसलाई हाउस होल्ड गड पनि भनेर चिनिएको छ, घर देवताहरू पनि भनेर चिनिन्छ। बाइबलमा थुप्रो ठाउँमा त्यसलाई उल्लेख गरेको छ, जसमा बाइबलमा 12 खेप त्यसलाई मेन्सन गरेको छ हाउस होल्ड गडको बारेमा। अनि त्यो हरेक पल्ट जब पनि त्यसलाई मेन्सन गर्यो, त्यसले कहिले पनि राम्रो काम गरेको छैन, त्यसले कहिले राम्रो काम गर्दैन पनि र गरेको पनि छैन र गर्दैन पनि है। त यो हाउस होल्ड गड टेराफिमले जब पनि हामीले त्यो फ्यामिलियर स्पिरिट्सहरूलाई मौका दिन्छ हाम्रो जीवनमा, त्यसको काम चाहिँ के हो त? पहिला हामी त्यसको कामलाई अलिकति बुझौँ है। तपाईँहरू सबैजनाले आज यो वचनलाई खोल्नुहोस्। जकरियाको किताब 10 अध्यायको 2 पदमा लेखेको छ। जकरिया 10 अध्यायको 2 पद। यो इम्पोर्टेन्ट भर्सेसहरू मैले तपाईँलाई दिनेछु। अनि त्यसले कसरी हाम्रो लाइफको नि एरियाजहरूलाई पक्रिन्छ हेर्नुहोस् ल। जकरिया खोल्नुहोस् सबैजनाले। जकरिया भेट्यो भने मती खोल्नुहोस् पहिला, अनि मतीदेखि 2 स्टेप पछाडि जानुहोस्। तपाईँले जकरिया भेटायो भने मतीको पछाडि जानु भने मलाकी भन्दा अगाडि जकरिया 10 को 2 पदलाई, जकरिया 10 को 2 पदलाई हामीले हेर्छौँ। प्रभुले रिभ्यू गर्नु भएको छ। अनि यो एकदमै परमेश्वरको वचनमा 1 देखि नै पढौँ। इजरायलको विषयमा परमप्रभुको ईश्वरवाणी, आकाश फैलाउनु हुने र पृथ्वीको जग बसाल्नु हुने र मानिसको आत्मा त्यसभित्र रच्नु हुने परमप्रभु यसो भन्नुहुन्छ। हेर्नुहोस् है, हेर म यरुशलेमलाई त्यसको चारैतिरको मैले 10 पढ्नु पर्ने, मैले 12 पढेछु, माफ गर्नुहोस्। 10 को 1 दिन पढ्दैछ। पछिल्लो झरीको समयमा परमप्रभुसँग वर्षा माग, परमप्रभुसँग नै जसले बिजुली चम्काउनुहुन्छ, जसले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ, हरेकलाई खेतमा उब्जनी दिनुहुन्छ। टेराफिम देवताले व्यर्थको कुरा बोल्छ। अब यो टेराफिम भन्ने वर्ड नै युज गरेको छ हाम्रो नेपाली बाइबलमा। इङ्ग्लिसमा हाउस होल्ड गड भनेको छ। सो यो टेराफिम भन्ने शब्द जहाँ पनि देख्नुहुन्छ, त्यो भनेको चाहिँ घर देवता भनेको, त्यो भनेको चाहिँ फ्यामिलियर स्पिरिट्स पनि भनेको। सो अनक्लिन स्पिरिट हो यो।
यो फेमिलियर स्पिरिट हो। अब यसलाई टेराफिम पनि, यसको थुप्रो नाम दिएको छ, तर यसको नम्बर 1 कुरा चाहिँ के रहेछ, यसको फर्स्ट कुरा चाहिँ के रहेछ, इट अटर्स ननसेन्स भनेको छ। व्यर्थको कुराहरू बोल्छ। नम्बर 1 टेराफिमले चाहिँ जहिले पनि व्यर्थको कुराहरू, हाम्रो मनमा व्यर्थको कुराहरू गुन्जिरहन्छ नि, मनमा कुरा खेलिरहेको, त्यसको केही अर्थ नै हुँदैन वास्तवमा, तर त्यसले डरलाई उत्पन्न गर्छ, शङ्कालाई उत्पन्न गर्छ, अविश्वासलाई है। सो त्यसले चाहिँ नम्बर 1 के गर्दछ, त्यसले व्यर्थको कुरा बोल्दो रहेछ। त्यसको बादमा के भन्दैछ, र मन्त्रतन्त्र खेलाउनेहरूले झुटा दर्शन देख्छ है। अनि के भन्दैछ, मन्त्रतन्त्र खेलाउनेहरूले देख्ने झुटा दर्शनलाई केले एम्पावर गर्दछ, केले सशक्त गराउँदछ, टेराफिमले। झुटा दर्शन त देख्यो, कतिजनाले एकदमै पापमै जीवन जिरहेको हुन्छ, तर दर्शन चाहिँ कस्तो देख्छ, एकदम स्वर्गमा उडेर गइरहेको, कुनै के भइरहेको है। सो यो टेराफिम कनेक्सन हो। यो चाहिँ टेराफिमको सम्बन्ध हो। सो यहाँ के भन्दैछ, तिनीहरूले के गर्छ अरे भन्दाखेरि चाहिँ तिनीहरूले झुटा दर्शन देख्छन्। अनि त्यसको बादमा के भन्दैछ, सपना खेलाउनेहरूले झुटा दर्शन देख्छन्, मन्त्रतन्त्र खेलाउनेहरूले झुटा दर्शन देख्छन्, सपना देख्नेहरू झुटा सपना कहन्छन्। नम्बर 3 हेर्नुहोस् है, नम्बर 3 फल्स ड्रिम पनि छ उनीहरूकोमा। सो के हुँदो रहेछ, ननसेन्स हुँदो रहेछ, लाइजलाई देख्दो रहेछ। नम्बर 3 फल्स ड्रिमलाई देख्दैछ। नम्बर 4 के भन्दैछ, एम्प्टी कन्सोलेसन भनेको छ। सो यहाँ के भन्दैछ, तिनीहरूले चाहिँ तिनीहरू व्यर्थका सान्त्वना दिन्छन्। सो तिनीहरूको सान्त्वना पनि व्यर्थको छ, व्यर्थको सान्त्वना दिन्छन्। अनि त्यसको मुनि के भनेको छ, यसै कारण त मानिसहरू भेडाहरू चाहिँ बराले र गोठालो नभएको कारणले गर्दाखेरि तिनीहरू कष्ट पाए। सो कतिजना मान्छेले चाहिँ नि के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो टेराफिमको स्पिरिटलाई चलाइरहेको हुन्छ। इभन लिडरसिपको लेभलमा पनि जब एउटा मान्छेले परमेश्वरको वचनलाई चलाउँदैन, अब त्यो चाहिँ त्यसलाई अर्को शब्द भन्नुहुन्छ विचक्राफ्ट स्पिरिट पनि हो, जहाँ चाहिँ उसले मानिसहरूलाई नेतृत्व नगरेर चाहिँ मानिसहरूलाई एक किसिमको फियरले कन्ट्रोल गर्छ, डरले, एक किसिमको डर अनि शङ्काले चाहिँ त्यो मान्छेको जीवनमा नियन्त्रण जमाउने कोसिस गर्दै गरेको हुन्छ। सो त्यसलाई चाहिँ के भन्छ, त्यो चाहिँ टेराफिमको कनेक्सन हो, टेराफिम कनेक्सन। सो यो आज तपाईहरु जतिजनाले पनि सुन्नु हुँदैछ, यो मेसेज आफै पनि सुन्नुहोस्, अरूहरूलाई पनि सेयर गर्नुहोस्। किनभने आज धेरैजना मान्छेहरू सताएको चाहिँ केले सताउँदैछ भन्दाखेरि चाहिँ यही टेराफिमसँगको सम्बन्धले सताएको छ है। जसलाई चाहिँ हाउस होल्ड गड पनि भनेर भन्छ, जसलाई चाहिँ अब पितृ पनि भन्छन् कतिजनाले। अब अहिले हाम्रो सिधा भाषामा भन्नुहुन्छ त्यो पितृ पुज्ने भन्ने कुराहरू चाहिँ। सो त्यसले चाहिँ कसरी यो 4 वटा स्तरहरूमा हामीलाई सताउँदै गरेको हुन्छ। सो यो वचन चाहिँ तपाईहरुले मुखस्थ पनि बनाउनुहोस्। जकरियाको किताब 10 अध्यायको 1 र 2 पद पढेको अहिले भर्खर। यो वचनलाई मुखस्थ बनाउनुहोस्। तपाईले साच्चै ट्रु काउन्सिलिङ दिँदै गर्दाखेरि यो वचनको फाउन्डेसन्सहरू तपाईले जान्न जरुरी छ। सो एकपल्ट फेरि म पढ्छु 2 पद हेर्नुहोस्। टेराफिम देवताले व्यर्थको कुरा बोल्छ, नम्बर 1। मन्त्रतन्त्र खेलाउनेहरूले झुटा दर्शन देख्छन्, नम्बर 2। तिनीहरूले दर्शन देख्दैन भनेको छैन, तिनीहरूले पनि दर्शन देख्छ, तिनीहरूले पनि अगमबानी गर्न सक्छ। अगमबानी त भन्नु मिल्दैन होला, तिनीहरूले पनि झुटा बानी गर्न सक्छ। अनि तेस्रो चाहिँ के रहेछ, तिनीहरूले के गर्दो रहेछ, सपना देख्नेहरूले झुटा सपना कहन्छ, फल्स ड्रिम पनि आउँछ, फल्स ड्रिम पनि आउँछ। सो त्यस्तो टेराफिमको शक्तिलाई चलाउने व्यक्तिसँग तपाई जोडिनु भयो भने तिनीहरूले फल्स ड्रिम पनि ल्याउन सक्छ। अनि त्यो फल्स ड्रिममा के भनेको छ, शैतान चाहिँ एन्जल अफ लाइट पनि भएर आउन सक्छ भनेर दोस्रो कोरिन्थी 14 को 11 पदमा भनेको छ कि शैतान चाहिँ ज्योतिर्मय स्वर्गदूतको रूपमा पनि आउन सक्छ भनेर भनेको छ। सो सपनामा आउँछ भनेर लेखेको छैन, तर त्यसले इट क्यान टेक एनी अफ दिस मिडियम, कुनै पनि एउटा स्रोतलाई त्यसले
चलाउन सक्छन्। अनि फल्स काउन्सिल, गलत सल्लाह दिन्छ, फल्स कन्सोलेसन त्यसले दिन सक्छ। त यो चाहिँ के हो, टेराफिमको कनेक्सन हो। अब यसलाई अब हामीले बुझ्नको लागि कहाँदेखि चाहिँ यो सुरु भयो त, हाउ इट स्टार्टेड, कहाँबाट चाहिँ सुरु भयो त भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। यसलाई यो कहाँदेखि चाहिँ सुरु भएको हो त, यो कसरी चाहिँ मानिसहरूसँग आएर बस्नु थाले त यो स्पिरिट्सहरू। परमेश्वरले त यसलाई सृष्टि गर्नु भएको होइन, यो स्पिरिट्सलाई। यो टेराफिमहरूलाई चाहिँ परमेश्वरले सृष्टि गर्नु भएको होइन। त कसरी चाहिँ यो आयो त, कहाँबाट चाहिँ आयो त भन्ने कुरालाई हामीले जान्न जरुरी छ। हेर्नुहोस् है, यो चाहिँ नि, यो टेराफिम भनेको चाहिँ फलन एन्जलको क्याटेगोरीमा आउँदैन, किनभने फलन एन्जल को आफ्नै क्याटेगोरी छ त्यसको। सो डिमोनिक र्याममा पनि डिमन्सहरूको पनि क्याटेगोरी छ, शैतानिक संसारमा पनि, भूतात्माको पनि त्यसको विभिन्न स्तरहरू छ। अनि अर्को कुरा चाहिँ के हो भने, तपाईँ र मैले जब प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, त्यो मान्छेको जीवनको वरिपरि चाहिँ 5 वटा सुरक्षाको घेरा हुन्छ, 5 लेयर अफ प्रोटेक्सन हुन्छ। सधैँ हामीले यो कुरालाई सुनेका छौँ। त शैतानले हामीलाई छुनु पाउँदैन। शैतानले चाहिँ कुनै पनि एउटा मान्छेलाई छुनुको लागि चाहिँ पहिला परमेश्वरकोबाट के पाउनुपर्छ, स्पेशल पर्मिट पाउनुपर्छ, परमेश्वरको विशेष स्वीकृति पाउनुपर्छ, अन्त मात्रै छुनु पाउँछ शैतानले। या त म आफैले शैतानको लागि ढोका उगारिदियो भने त्यो आउन सक्छ, किनभने त्यो चोर हो, चोर्नु, मार्नु र नाश गर्न आउँछ। होइन भने चाहिँ तपाईँलाई शैतानले छुने चाहिँ कुनै पनि कारण नै छैन। तर त्यसले छुनुको लागि चाहिँ केलाई चलाउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ टेराफिम कनेक्सनलाई चलाउँछ। त यसको सुरुदेखिको घटना म तपाईँलाई भन्छु। जकरियाको किताब 10 अध्यायको 2 पदमा हामीले त्यसको 4 वटा नराम्रो कार्यहरूलाई देख्यौं, तर यो नराम्रो कार्य चाहिँ नराम्रो कार्य भएर आउँदैन, जहिले पनि एकदमै राम्रो जस्तै देखा पर्छ हामीलाई। अन्त त मान्छेले टेराफिमलाई चलाउँछ अझै पनि प्रभुको वचन जान्ने मान्छेहरूले पनि, जसले परमेश्वरको वचन पुरा जानेको छैन तर अधुरो जानेको छ नि, उनीहरूले परमेश्वरको व्यवस्थालाई इन्कार गरेका छन्, उनीहरूले पनि टेराफिमलाई चलाउँछ। सो अज्ञानताले गर्दाखेरि हाम्रो जीवनमा जब अज्ञानता छ, बुद्धिको घटी छ, त्यति बेला पनि हामीलाई थाहै हुँदैन कि हामीले टेराफिमलाई चलाइरहेको हुन्छ, अथवा कुनै व्यक्तिले हाम्रो विरुद्धमा टेराफिमलाई चलाइरहेको हुन्छ। त अज्ञानता पनि एउटा यस्तो कुरा हो जसले हाम्रो जीवनमा अन्धकारको ढोकालाई खोलिदिन्छ, अज्ञानताले। त्यसले गर्दाखेरि परमेश्वरको भय चाहिँ के भनेको छ, ज्ञानको सुरु हो भनेको छ। जब हामी परमेश्वरको भयलाई मान्नु थाल्छौँ नि, हाम्रो जीवनमा ज्ञानको सुरुवात हुन्छ। तर मूर्खले चाहिँ बुद्धि र अनुशासनलाई के गर्छ, तुच्छ ठान्छ। अब ज्ञान चाहिँ त्यति बेला सुरु हुन्छ एउटा व्यक्तिको जीवनमा जब उसले बुद्धिसँग के जानुपर्छ, अनुशासन जानुपर्छ। हेर्नुहोस् है, विजडम प्लस डिसिप्लिन, है सुन्नुहोस् है, त्यसले चाहिँ के गर्छ हाम्रो जीवनमा ज्ञानलाई सुरु गर्छ। विजडम प्लस डिसिप्लिन भनेको नै फियर अफ द लर्ड हो, परमप्रभुको भय हो। सो परमप्रभुको भय भनेको दुष्टतालाई घृणा गर्नु हो, परमप्रभुको भय भनेको बुद्धि र अनुशासन हो, त्यो पनि परमप्रभुको भयमा आउँछ है। त जब एउटा मान्छेले परमेश्वरको भयलाई लिन्छ, त्यति बेला चाहिँ हाम्रो जीवनबाट अज्ञानताको अन्धकार दूर हुन्छ, अज्ञानताको अन्धकार। अनि अज्ञानताको अन्धकार दूर हुने बित्तिकै, हट्ने बित्तिकै के हुन्छ, हाम्रो जीवनमा जति पनि टेराफिमको स्ट्रङ होल्ड्सहरू छ त्यो के हुन थाल्छ,
देखा पर्न थाल्छ। त्यो उज्यालो आउने बित्तिकै त्यो ज्योति भित्र गहिरोमा आउने बित्तिकै के गर्छ, त्यो सबै त्यसले बसेर लुकेर गाडेर बसेको किल्लाहरू चाहिँ एक्सपोज हुन थाल्छ, एक्सपोज हुन थाल्छ। सो यो कुरालाई हामीले हेर्दैछौँ। सो टेराफिमको सुरुवात चाहिँ कहाँदेखि भएको थियो भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 6 अध्यायदेखि सुरु भएको। जेनेसिस च्याप्टर 6 मा तपाईले गएर हेर्नुभयो भने यो टेराफिम, यो अनक्लिन स्पिरिट कसरी जन्मियो त, कहाँबाट सुरु भयो, के परमेश्वरले सृष्टि गर्नुभएको हो? होइन, परमेश्वरले सृष्टि गर्नुभएको होइन। परमेश्वरले कहिले पनि मानिस जातिलाई दुःख दिने चाहना गर्नुहुन्न। त परमेश्वरले सृष्टि गरेन भने चाहिँ कसले चाहिँ सृष्टि गरे त? फेरि नेक्स्ट क्वेसन आउँछ नि त, होइन? परमेश्वर नै हुनुहुन्छ सबै कुराको सृष्टिकर्ता भन्छ, तर याद राख्नु मानिस पनि हो सृष्टिकर्ता। किनभने परमेश्वरले मानिसलाई के भन्नुभयो? आशिष फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ। सो फल्दै फुल्दै र वृद्धि हुँदै जाने क्षमता, फल्दै फुल्दै र वृद्धि हुँदै जाने योग्यता चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको हो। अनि त्यसको फलस्वरूप मानिसले कतिवटा यस्तो कुरा पनि जन्माउन सक्छ जो परमेश्वरको योजनाभित्र नै छैन। जस्तो कि हामीले हेर्यौं हितोपदेश भजन संग्रह 7 को 14 पदमा पढेको थियो, त्यसले अधर्मको पीडालाई भोग्दछ र त्यसले दुष्टतालाई जन्माउँछ। दुष्टतालाई जन्माउन सक्ने क्षमता कसकोमा छ? मान्छेकोमा छ, मानव जातिकोमा छ। दुष्टतालाई जन्माउन सक्ने क्षमता मानव जातिकोमा छ। चाहिँ दुष्टतालाई जन्माउन सक्ने क्षमता छ मानव जातिकोमा। त यहाँ यसरी लेखेको छ 6 अध्यायको 1 पदमा हेर्नुहोस्, जब मानिसहरू पृथ्वीमा बढ्दै गए तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे औ आफ्ना रुचिका पत्नीहरू ल्याए। त्यहाँदेखि हेर्नुहोस् के भन्दैछ, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिसमा सधैँको निम्ति बास गर्ने छैन, किनकि त्यो शरीर मात्र हो, तापनि त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला पृथ्वीमा नपिलहरू थिए। त्यसपछि पनि परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र तिनीहरूले नै उहिलेका सुरवीर नाउँ चलेका मानिसहरू हुन्। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएकोले र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। औ पृथ्वीमा मानिस बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। हेर्नुहोस् यहाँ के देख्दैछौँ भन्दाखेरि परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभयो, अनि त्यो सृष्टि गर्नु भएर चाहिँ यो मानिस जो छ, मानिसको छोरीहरू छ, उनीहरूसँग चाहिँ कसले विवाह गरेको छ भन्दाखेरि चाहिँ तिनीहरूसँग चाहिँ स्वर्गदूतहरूले उनीहरूसँग के गरेको छ? विवाह गरेको छ। अनि त्यो विवाह गर्दाखेरि चाहिँ के जन्मियो? नेफिलिम्सहरू जन्मियो। नेफिलिम्स चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको थिएन, तर मान्छेभित्र सृष्टि गर्नु सक्ने क्षमता, मान्छेभित्र जन्माउनु सक्ने क्षमतालाई चाहिँ के गर्यो? स्वर्गदूतहरूले र मानिसको के भन्नु मिलावटबाट एउटा यस्तो थर्ड रेस जन्मियो जो चाहिँ परमेश्वरको योजनाभित्र थिएन। अन्त प्रभुले के गर्नुभयो? मान्छेलाई बनाएकोमा पस्ताउनु भएको छ र परमेश्वरले मान्छे बनाउनुमा पस्ताउनु भएको छ। त यसको फलस्वरूप के भयो? पृथ्वीमा दुष्टता बढ्दै गयो। यस्तो ब्रिड जन्मियो जुन चाहिँ ब्रिड चाहिँ अब आदि स्वर्गदूतको र आदि मानिसको जिन बोकेको छ। सो मानिसको लागि मानिसको शरीर चाहिँ कस्तो छ? मरणशील छ। तर स्वर्गदूतहरू चाहिँ के हो? फेरि स्पिरिट हो। सो के भयो भन्दाखेरि चाहिँ यिनीहरू पृथ्वीमा बढ्दै गयो, दुष्टता पनि बढ्दै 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 गयो।
दुष्टता पनि बढ्दै गयो। अनि त्यो दुष्टता बढेको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो, सम्पूर्ण पृथ्वीलाई उहाँले जल प्रलय पठाइकन उहाँले पानीले डुबाइदिनु भयो। अनि बाइबलले भन्छ कि सबैभन्दा अग्लो डाँडा पनि पर्वत पनि 15 हात पानी मुनि डुबेको थियो। सबैभन्दा पृथ्वीको सबैभन्दा त्यति बेला हाइएस्ट माउन्टेन कुन चाहिँ थियो, सबैभन्दा ग्रेट एभरेस्ट कुन चाहिँ थियो, त्यो चाहिँ के भयो, 15 हात मुनि थियो। पानी चाहिँ यति साह्रो चुर्लुममै डुब्यो। अन्त यो जुन चाहिँ यो नेफिलिम्सहरू छ, अब हामीले पहिलाको समयमा पनि हामीले नक्साहरूमा हामीले काइमेरा देख्छौँ। काइमेरा भनेको चाहिँ आदि पशु आदि मान्छे भएको ड्रइङ्सहरू देख्छौँ। त्यो एन्सियन्ट ड्रइङ्सहरूमा पनि देख्छौँ, एन्सियन्ट स्कल्पचर्सहरूमा पनि देख्छौँ। सो त्यसले चाहिँ हामीलाई बताउँछ कि मान्छेले चाहिँ अब त्यो लेभल चाहिँ कहाँसम्म मिक्स हुन थाल्यो भन्दाखेरि चाहिँ इभन एनिमलको किङडमसँग पनि उनीहरूले त्यसलाई एक्सपोज गर्नु। अन्त बाइबलले के भनेको छ, तिमीहरूले पशुसँग एनिमलसँग कुकर्म नगर्नु है भनेर परमेश्वर वचनमा बताएको छ। किनभने मान्छेको कोसिस र आजको दिनमा मान्छेहरू सफल भएको छ कि दुईटा ह्युमन जिन र एनिमलको जिन बनाइकन थुप्रो आज यस्तो क्रिएसनहरू छ संसारमा, थुप्रो यस्तो सृष्टिहरू छ जसमा विज्ञानले सफलता हासिल गरेको छ। परमेश्वरको विरुद्धमा गरेको डरलाग्दो विद्रोह थियो, डरलाग्दो विद्रोह। इट इज अ ग्रेट रिबेलियन। परमेश्वरको सृष्टि गर्नुहुने क्षमतालाई दुरुपयोग गरेको, अथवा मान्छेभित्र हालिदिनु भएको क्षमतालाई दुरुपयोग गरेको। त के भयो, त्यो ग्रेट फ्लडमा, त्यो महाप्रलयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ सम्पूर्ण पृथ्वी चाहिँ डुब्यो। अब मानिस जति त मरिहाल्यो, मर्ने मतलब नर्मल ह्युमन बिङ मरिहाल्यो। तर यो जुन चाहिँ स्पिरिट्सहरू थियो, अनक्लिन स्पिरिट्सहरू थियो, यो जुन चाहिँ यो नेफिलिम्सहरू थियो, उनीहरूको शरीर चाहिँ के भयो, नाश भएर गयो। तर तिनीहरूको जुन चाहिँ स्पिरिट्स छ, त्यो स्पिरिट्स चाहिँ अब त्यो दिनदेखि चाहिँ के भयो, त्यसले शरीर नै पाएन। त्यसलाई डिसइम्बोडिड स्पिरिट्स पनि भन्छ, शरीर नै नभएको आत्माहरू। अब जब मानिस मर्छ नि, मानिस मर्दाखेरि चाहिँ के हुन्छ, माटोमै मिल्छ। आत्मा दिने परमेश्वर कहाँ फर्केर जान्छ। उसको प्राण चाहिँ कि त पातालमा नरकलोकमा पर्किन्छ, कि त उसको प्राणले अब्राहमको काखमा विश्राम पाउँछ। सो मान्छेको चाहिँ सही ठिकाना छ, कहीँ जान्छ। सो मान्छे मरेर त्यो मान्छे भूत भएर तर्साउँछ भनेको चाहिँ त्यो मान्छेले तर्साएको होइन। किनभने मान्छे मरेपछि कहिले पनि भूत हुन सक्दैन। तर त्यसलाई जुन चाहिँ फलो गर्ने स्पिरिट छ, त्यसलाई फलो गर्ने स्पिरिट, जसलाई चाहिँ फेमिलियर स्पिरिट भन्छ, हो त्यसले चाहिँ त्यो मान्छेको फर्मलाई लिन सक्छ। अनि अघि हामीले हेर्यौँ नि जकरियाको किताब 10 अध्यायको 2 पदमा, त्यो ड्रिममा ट्राभल गर्न सक्छ, त्यसले सपनामा ट्राभल गर्न सक्छ, त्यसले विभिन्न 4वटा कुरालाई गर्न सक्छ भनेर हामीले हेरिरहेको थियौँ। सो के भयो, त्यो फेमिलियर स्पिरिटको रूपमा आयो। अनि के भन्छ मान्छेले, ओ मैले सपनामा मेरो बाउलाई देखेँ, मैले मेरो सपनामा मेरो आमालाई देखेँ। हेर्नुहोस्, मरिसकेको मान्छेको चाहिँ कहिले पनि जिउँदो मानिसहरूको काम काजमा केही पनि हिस्सा हुँदैन। म तपाईँलाई बाइबलको वचन पढेर सुनाइदिनु पर्यो त्यसमा। किन कतिजना मान्छे कन्फ्युज छन् अझै पनि, है मैले सपनामा बाउलाई देखेँ, आमालाई देखेँ, कुनै कसलाई देखेँ भनिरहेको हुन्छ। हुँदैन। उपदेशकको किताब खोल्नुहोस् तपाईँले। यो रेफरेन्स त मैले पनि खोज्नुपर्छ, तर म खोजेर पढ्छु। उपदेशकको किताब 9 अध्यायको नानीहरूले पनि खोल्नुहोस् ल। यो मरेको मान्छेको भूत हुन्छ भनेर डराउनु पर्दैन, हामी डराउनु पर्दैन। सो उपदेशक 9 अध्यायको 4 र 5 पद दुईटालाई हेर, सबैले हेर। तिमीले हेर्यौ पढ्यौ भने चाहिँ बुझ्छ। किनभने परमेश्वरको वचन चाहिँ राइट स्ट्यान्डर्ड सही हो। मान्छेको भनाइ कुनै कसलाई तर्सायो भने सुन्नुहोस्, तपाईँ यति साह्रो शक्तिशाली हुनुहुन्छ कि तपाईँलाई देखेर चाहिँ नि अनक्लिन स्पिरिट भाग्छ वास्तवमा। तर तपाईँ डराउनु भने चाहिँ फेरि त्यसले तपाईँलाई जित्छ।
सो यहाँ के भनेर लेखेको छ उपदेशक एक्लिजियास्टिक च्याप्टर 9 verse 4 and 5 खोले सबैले खोल्यो ओके म पढ्छु है तर बाँचिरहेका मानिसको निम्ति चाहिँ अझै केही आशा छ यो कुरा याद राख कि जिउँदो कुकुर मरेको सिंह भन्दा असल हो यो कुरा साँचो हो कि जिउँदाहरूले हामी मर्ने छौं भन्ने जान्दछौ तर मरेकाहरूले त केही पनि जान्दैन नम्बर 1 के भन्दैछ मरेकोले केही पनि जान्दैन नम्बर 2 तिनीहरूको निम्ति केही प्रतिफल हुँदैन भन्नुको मतलब चाहिँ तिनीहरूको लागि अब उनीहरूले मरेको जिउँदो मान्छेहरूको लाइफमा चाहिँ तिनीहरूको केही पनि हिस्सा हुँदैन नम्बर 3 तिनीहरू बिल्कुलै बिर्सी जानेछन् सो उनीहरूको मेमोरीबाट चाहिँ सबै कुराहरू हटेर जान्छ नम्बर 4 तिनीहरूको निम्ति प्रेम घृणा अभिलाषा सबै खत्तम भएका हुन्छन् नम्बर 5 संसारमा गरेको काममा तिनीहरूको फेरि कुनै कहिले भाग हुँदैन सो तपाईलाई कसैले झुट बोल्न नपाओस् है मेरो बाउ मरेको बाउ देखे मेरो मरेको आमा देखे बाजे आयो सपनामा बोजू आयो त्यो चाहिँ के आउनु खोजेको रहेछ केले एट्याक गर्नु खोजेको रहेछ फ्यामिलियर स्पिरिट हो त्यो चाहिँ तर त्यो फ्यामिलियर स्पिरिट चाहिँ कसरी एउटा मान्छेको जीवनमा त्यसले जोडिनु पाए त थ्रु एबोमिनेसन जुन कुरालाई परमेश्वर घिनाउनु हुन्छ नि त्यो घिनाउने कुरा हामीले गर्यो भने चाहिँ त्यो फ्यामिलियर स्पिरिटले चाहिँ एउटा मान्छेको लाइफमा पोइन्ट अफ कन्ट्याक्ट पाउँछ जस्तो कि डरबाट पाउँछ प्रभु डराउनेहरूसँग प्रभु घिनाउनुहुन्छ बाइबलमा के भनेको छ डराउनेहरूको भाग के हो नरकुण्ड हो लजाउनेहरू जो परमेश्वरको वचनसँग लजाउँछ तिनीहरूको भाग पनि के हो नरकुण्ड हो विश्वास नगर्नेहरू तिनीहरूको भाग पनि नरकुण्ड हो शंका गर्नेहरू सो यो जति पनि यो दुष्टताको कुराहरू छ नि यो दुष्टताको कुरालाई यदि हामीले हाम्रो जीवनको हिस्सा बनाउँछौँ भने यदि यो दुष्टताको कुरालाई चाहिँ हामीले हाम्रो जीवनको हिस्सा बनाउँछौँ भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यो दुष्टताको कुराहरूले गर्दाखेरि चाहिँ यो टेरोफिमले चाहिँ के गर्छ हाम्रो लाइफमा पोइन्ट अफ कन्ट्याक्टलाई भेटाउँछ तिमीले बुझाइ नानी हो यो कुरालाई सो अट्टेरी हुन्छ ढिट हुन्छ विश्वास नगर्ने हुन्छ शंका गर्ने हुन्छ म भयङ्कर जस्तो लाग्छ अट्टेरी हुँदाखेरि कस्तो डरलाग्दो स्ट्रेन्थ आउँछ भित्रबाट अट्टेरी हुनुको लागि यति डरलाग्दो बल आउँछ त्यो बल चाहिँ शैतानिक बल हो घमण्डी हुनु डरलाग्दो बल आउँछ नि है मै हुने भयो कस्तो घमण्डीलाई त अब चेन्ज नै गर्न सक्दैन नि त किन त्यसभित्र एउटा यस्तो डरलाग्दो स्ट्रेन्थ छ घमण्डी को थियो शैतान थियो नि त शैतानको क्यारेक्टरमा कुकर्म नराम्रो काम अन्त त बाइबलमा भनेको छ पुरानो खमीरलाई चाहिँ हटाऊ है कुकर्मको खमीर घमण्डको खमीर दुष्टताको खमीर हैन अधर्मको खमीर त्योसँग चाहिँ के जोडिन्छ जहिले पनि टेराफिम जोडिन्छ सो मलाई घमण्डी हुँदै गर्दाखेरि मलाई त राम्रै लागिरहेको हुन्छ अनि त्यो घमण्डी हुँदै गर्दाखेरि मेरो आफ्नै जस्टिफिकेसन्सहरु छ मेरो कुराहरु भन्नु छ म घमण्डी हुने कारणहरु चाहिँ यो हो भनेकन तर घमण्डमा चाहिँ जहिले पनि शैतानको यो टेराफिमको फ्यामिलियर स्पिरिटको सम्बन्ध छ अब किन चाहिँ भन्दाखेरि चाहिँ अघि त्यो जब त्यो जल प्रलय भएको थियो नि त्यसले चाहिँ एउटा शरीर पाइरहेको थियो नि जल प्रलय भन्दा अगाडि चाहिँ शरीर पाइरहेको थियो अनि त्यो शरीर चाहिँ के भयो त्यो दिनदेखि त्यसबाट निस्क्यो अब मानिसको बारेमा मैले तपाईलाई भने जब पनि एउटा मानिस मर्छ त्यो मानिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मानिस मर्ने बित्तिकै उसको आत्मा चाहिँ परमेश्वरको अगाडि नै परमेश्वर कहाँ नै फर्केर जान्छ भनेर लेखेको छ उपदेशकको किताब 12 पदमा माटो माटोमा मिल्छ भनेको छ हेर्नुहोस् त त्यहाँ के भनेको छ जसरी त्यो सुरु गरेको थियो त्यसरी नै माटो माटोमा मिल्न अघि र आत्मा दिने परमेश्वर कहाँ आत्मा जान अघि
तैँले उहाँको सम्झना गर। सो मरेपछि चाहिँ हामी के हौ, शरीर चाहिँ जस्ट माटो मात्रै हो। मर्छ नि मान्छे, यो शरीर के हुन्छ, एकछिन गनाउँछ, कुहिन्छ, त्यहाँदेखि के हुन्छ, माटोमा पचाइदिन्छ माटोले, भेटाउँदैन पनि। त्यहाँदेखि गएर त्यो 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 लासलाई गएर हेऱ्यो भने चाहिँ के हुन्छ, त्यो हड्डी पनि हराइसकेको हुन्छ, हराउँदै गएको हुन्छ, मासु त उहिले कुहिएर सकिसकेको हुन्छ। त्यो एउटा बक्साभित्र राखेको छ भने त्यहाँभित्र कङ्काल मात्रै हुन्छ, किनभने मासु त कुहिएर माटो भइसकेको हुन्छ, कङ्काल मात्रै हुन्छ त्यसमा। सो यहाँ के देख्दैछ हामी, वचनले भन्दैछ एउटा मान्छे जब पनि मर्छ माटो माटोमा मिल्छ, आत्मा चाहिँ आत्मा दिने परमेश्वरकोमा फर्किन्छ मान्छेको आत्मा। तर न्याय, इन्साफ, उद्धार, मुक्तिको कुरा चाहिँ कहाँ आउँछ, प्राणको कुरा हो। सो एउटा मान्छेले विलफुल्ली प्रभुलाई ग्रहण गरेको छैन, चुज गरेको छैन, त्यसै रिलिजनमा मात्रै बसेको छ, त्यतिकै आधारमा बसेको छ भन्ने चाहिँ त्यो मान्छे एक दिन दण्डमा पर्छ। किनभने उसले प्रभुलाई विश्वास नै गरेन। अनि विश्वास गर्नेहरू चाहिँ डराउँदैन, विश्वास गर्नेहरूले चाहिँ प्रभुको वचनलाई पत्याउँछ। त यो जुन चाहिँ स्पिरिट्सहरू त्यो ग्रेट फ्लडमा डिसइम्बोडिड भएको छ, उनीहरूको स्पिरिट चाहिँ कहाँ छ, अझै पनि पृथ्वीमा नै घुमिरहेको छ। अनक्लिन स्पिरिट र ह्युमन स्पिरिटको बिचमा तपाईँले बुझ्नुभयो फरक। त्यो अनक्लिन स्पिरिट चाहिँ अझै पनि पृथ्वीमा के गरिरहेको छ, घुमिरहेको छ। तर मान्छेको आत्मा त परमेश्वरको फर्केर जाइहाल्छ। त जब पनि एउटा मान्छे मर्छ अनि मान्छे मरेर उनीहरूले नेक्रोमेन्सर चलाउँछ, मन्त्र तन्त्र गर्ने, टुनामुना गर्ने चलाउँछ। अनि उनीहरूले टुनामुना गरेर के गर्छ, त्यही मान्छेको आत्मा आएर त्यो पोजेस गर्छ अनि बोल्छ नि है, मलाई यस्तो खानु मन परेको थियो, मलाई यो गर्नु मन परेको थियो। अनि हामी के भन्छौँ, ओह बिचारा त्यो मान्छे चाहिँ यस्तो रहेछ। खासमा चाहिँ त्यो मान्छेको आत्मा होइन, त्यो चाहिँ कुन चाहिँ आत्मा रहेछ, फेमिलियर स्पिरिट अथवा टेराफिम हो, घर देवताहरू हो त्यो चाहिँ। अन्त त पितृ भन्छ नि, कतिजनाले पितृ पुज्ने भन्छ नि। सो केलाई पुजेको, टेराफिमलाई पुजेको। सो तपाईँलाई एउटा कुरा बुझ्यो तपाईँहरूले, मान्छे मरेर तर्साउँदैन मान्छेले भनेर, के वचनमा त्यसै लेखेको छ। तर त्यो तर्साउने खोज्ने, डिसिभ गर्नु खोज्ने चाहिँ के हो, यो अनक्लिन स्पिरिट हो, अशुद्ध आत्मा भनेको छ। अशुद्ध आत्मा चाहिँ जहिले पनि एउटा शरीरको खोजीमा छ, जहिले पनि। सो एउटा शरीरभित्र त्यो जम्मा 1000सम्म पनि बस्नु सक्छ, एउटा शरीरमा 2000 पनि बस्नु सक्छ, एउटा सिंगल बडीमा। जति एउटा मान्छेले नि नराम्रो काम गर्छ नि, झुट बोल्छ, त्यसले के गर्छ, अब त्यो झुट बोल्दै गर्दा, नराम्रो काम गर्दै गर्दाखेरि त्यो भित्र को आउँदै गरेको हुन्छ, अशुद्ध आत्मा आउँदै गर्छ। टेराफिमको कनेक्सन सुरु हुन्छ त्यसको लाइफमा। सो कतिजनालाई चाहिँ म सोध्नु पर्यो यहाँ नानीहरूलाई, कतिजनालाई तिम्रो जीवन रूपी घरभित्र भूत राख्नु मन परेको छ, मनपर्छ तिमीलाई, उसलाई मनपर्छ यहाँभित्र भूत राख्नु? मन पर्दैन, कसैलाई पनि मन पर्दैन। तर भूत चाहिँ कसरी अशुद्ध आत्मा राख्दो रहेछौ, कसरी? जब पनि हामी त्यसको कामलाई गर्छौँ, झुट बोल्छौँ, रिस गर्छौँ, छल्छौँ, नराम्रो कुरा हेर्छौँ, त्यो चाहिँ नि जसरी पनि प्रवेश गर्न सक्छ। किनभने त्यो के हो, स्पिरिट हो, त्यो चाहिँ आत्मा है। सुन्नुहोस् है, जसरी पनि। सो तपाईँले एउटा इन्टरनेटबाट हेर्दै हुनुहुन्छ नि, हेर्दै आँखाबाट पस्न सक्छ। तपाईँले रङ कुरा सुन्दै हुनुहुन्छ, सुन्दै कानबाट पस्न सक्छ। गलत कुरा खाँदै हुनुहुन्छ, खाँदै त्यो स्पिरिट्स हो, पसि त हाल्न सक्छ भित्र। सो त्यसलाई चाहिँ एउटा पोइन्ट अफ कन्ट्याक्ट मात्रै चाहिन्छ, पोइन्ट अफ कन्ट्याक्ट। सो शैतानले चाहिँ के गर्छ भने चाहिँ एउटा मान्छेलाई उक्साउँछ। पहिला राम्रो जीवन जिरहेको हुन्छ, तर आएर भन्छ त्यसले, जसरी हावालाई भने नि, परमेश्वरले के भन्नुभएको छ। सो त्यसले त्यो बोल्ने बित्तिकै जब हामी त्योसँग बातचित गर्न थाल्छौँ, ओपनिङ गरिदिइहाल्छ। त्यहाँदेखि के भयो, फ्यासनद्वारा पस्छ। आज मान्छेहरूले लुगा लगाइरहेको छ नि, लुगामा पनि लेखेको सिन,
रिबेलियन, टेम्पटेसन, सिडक्सन, हैन, एटिट्युड के लेखिरहेको हुन्छ नि, त्यो सबै चाहिँ त्यसको के हो, सानोतिनो त्यसको सानोतिनो पस्नु खोज्ने त्यसको ठाउँहरू हो। अन्त जब हामी त्यसलाई ओढ्छौँ नि, त्यो ओढ्नु चाहिँ के हो, किन्छौँ नि हामी, त्यो चाहिँ हाम्रो विल के छ त्यसमा। तपाईँले कुनै कुरालाई कसरी किन्नुहुन्छ, तपाईँले कसरी किन्नुहुन्छ, पैसा दिएर किन्छ, तर त्योभन्दा अगाडि चाहिँ के हुन्छ, तपाईँलाई मनपर्छ नि, तपाईँले के गर्नु, तपाईँको विललाई तपाईँले के गर्नुभयो, विललाई तपाईँले त्यहाँ ल्याउनु भयो। त्यो विललाई तपाईँले प्रकट गर्नुको लागि चाहिँ एउटा साधन छ, त्यो साधनलाई चाहिँ के भन्छ, पैसा भन्छ। तपाईँलाई त्यो चिज मन पर्यो, तर मन पर्ने बित्तिकै तपाईँको हुन्छ हुँदैन, तपाईँले पैसा दिएर किन्नु भयो नि, त्यहाँदेखि चाहिँ तपाईँको त्यो भयो। सो त्यो हुँदै गर्दाखेरि चाहिँ त्योसँग भएको सबै अनक्लिन कुराहरू पनि आउन सक्छ तपाईँको लाइफमा। आमाम त्यति साह्रो मिन परमेश्वर त्यस्तै साह्रो त होइन होला भनेर भन्नुहुन्छ है। तर प्रभुले भन्नुभएको छ जुन कुरा खानेकुरा होइन त्यसको लागि पैसा किन खर्च गर्छौ भन्नुभएको छ। अनि अर्को ठाउँमा के भनेको छ, अ म्यान इज स्लेभ, मान्छे चाहिँ जुन कुराले मानिसलाई जित्छ मानिस त्यसैको दास बन्नेको हुन्छ, त्यसैको दास बन्नेको हुन्छ। सो आजको दिनमा त्यस्तो कुराहरूले भरपुर छ, एकदमै भरपुर छ संसार। अनि त्यो कुराले भरपुर भएको कारणले गर्दाखेरि अब हामीलाई पनि त्यस्तै कुराहरू हामी केयरलेस हुन्छौँ। सो के भयो, त्यो कुरा मनमा खेलेको त्यो चिजको अभिलाषा चलेको अभिलाषा आउने बित्तिकै त अब के आउँछ, लडाइँ आउँछ है। लडाइँ आउने बित्तिकै के हुन्छ, अभिलाषा आउँछ, त्यहाँदेखि के हुन्छ, त्यसले पापलाई के गर्छ, गर्भधारण गर्छ भनेर लेखेको छ होइन। तिमीहरूमा लडाइँ कहाँबाट आउँछ, तिम्रै अङ्गमा सङ्ग्राम गर्ने अभिलाषाबाट। याकुबको किताब 1 अध्यायको 4:1 सो के भयो, त्यो त्यसरी आउँछ, त्यहाँदेखि के हुन्छ, त्यसले पापलाई गर्भधारण गर्छ बिस्तारै बिस्तारै। सो त्यो गर्भधारण चाहिँ केलाई गर्दैछ, अनक्लिन स्पिरिटलाई गर्दैछ, अनक्लिन स्पिरिटलाई। सो कतिजना मान्छे चाहिँ के छ, एउटा बाइक राइड गर्नु पायो भने है, एउटा लङ ड्राइभ जानु पायो भने उसले आफ्नो पवित्रतालाई गुमाइदिन्छ। हेर्नुहोस्, इच्छा चाहिँ केदेखि सुरु भएको थियो उसलाई, एउटा ड्राइभमा जाने, तर त्यो ड्राइभमा जाँदै गर्दाखेरि चाहिँ उसले आफ्नो पवित्रतालाई भत्काइ पठायो। तपाईँलाई एउटा गेम खेल्नु मन परेको छ, तर त्यो गेमलाई खेल्दै गर्दाखेरि चाहिँ के भयो, अल्टिमेटली तपाईँले आफैलाई त्यो ठाउँमा एक्सपोज गर्दै गर्नुभएको हुन्छ अपवित्रतामा। सो नानीहरू सानोदेखि नखेल न, यो खेल्नु हुँदैन, यो रङ हो भन्दाखेरि मान्दैन, खेलिरहेको छ, यो हेर्नु हुँदैन नि भन्दाखेरि रङ हो, मानेको छैन। तर त्यो अभिलाषाले चाहिँ के गर्दैछ भने तिम्रो जीवनमा यस्तो अनक्लिन स्पिरिटलाई खोलिदिँदैछ जो चाहिँ आउँछ। सो सबैजनाकोमा 1000वटा आउँदैन, तर के गर्न थाल्छ, त्यसले एउटा आउँछ, 2टा आउँछ, 3टा आउँछ, त्यसले इट विल स्टार्ट टु होस्ट यु। त्यसले चाहिँ तपाईँलाई होस्ट बनाउँछ। हेर्नुहोस् है, त्यसले चाहिँ तपाईँलाई होस्ट बनाउँछ। त्यहाँदेखि होस्ट बनाइसकेपछि के हुन्छ, अब त्यो मान्छे चाहिँ भरिन थाल्छ। म तपाईँलाई देखाउन चाहन्छु यहाँ लुकाको किताब 8 अध्यायको 26 पदमा हामी एउटा मान्छेलाई देख्छौँ। हेर्नु, सबैजनाले खोल्नुहोस्, लुका 8को 26 पद, सबैले पढौँ पनि हामी। लुका 8को 26 पद। लुका 8को 26 पद। यहाँ हामी एउटा घटनालाई पढ्छौँ। अब यो टाइम लिएर पढेको, यो टाइम लिएर सिकाएको, यो जान्न किन जरुरी छैन। टेरिफिमले के गर्छ भन्ने अस्ति हामीले 2 दिन हेऱ्यौँ, तर त्यसको कनेक्सन कहाँदेखि सुरु भएको छ भन्ने कुरालाई हेर्दैछौँ आज हामीले। यो सिरियस कुरा हो, परमेश्वरले घृणा गर्नुहुने कुरा हो। परमेश्वरले यति साह्रो घृणा गर्नुहुन्छ, पृथ्वीलाई नै प्रभुले के गरिदिनु हो, मेटाइदिनु भएको। पहिलोको पालि चाहिँ जल प्रलयमा भनेको छ, अब सेकेन्ड टाइम चाहिँ आगोले मेटाइदिन्छु भन्नुभएको छ। हामी त्यो टाइमभित्र आउँदैछौँ। सो कि चाहिँ अब हामी त्यहीसँग जोडेर नाश हुन सक्छौँ इटर्निटीको लागि,
अनन्तताको लागि कि चाहिँ हामी त्योदेखि बाहिर निस्केर आफैलाई जोगाउन सक्छौं। जब सदोम र गमोरामा आगो झर्दै थियो, लुत र उसको परिवार चाहिँ स्वर्गदूतले हात पक्रेर लाँदै थियो। त आज यो वचन पनि हाम्रो लागि हात पक्रिने स्वर्गदूत नै हो, हामीले बुझ्यौं भने चाहिँ। तर बुझेन भने चाहिँ हामी फर्केर फेरि पछाडि नै हेरिरहन्छौँ, फर्केर पछाडि नै हेरिरहन्छौँ। अन्त त छोराछोरीको असन्तुष्टताले के ल्याउँछ भनेको छ? मृत्यु ल्याउँछ। आमा बाउले भनेको कुरालाई ट्रस्ट नै गर्नु सक्दैन नानीहरूले। यति खेल्दा त केही हुँदैन होला, यति हेर्दा त केही, तिमीलाई थाहै छैन माथिबाट आगो बर्सिँदैछ, तिमी त्यहाँ फर्केर हेरिरह्यो भने यु विल बिकम। अन्त त भनेको छ लुतको पत्नीलाई सम्झना गर, नुनको ढिक्का मात्रै बन्यो, तिमी नुनको ढिक्का बनिनु हुँदैन जबकि तिमीलाई वचनको स्वर्गदूतले हात पक्रेर लाँदैछ। प्रभुले त्यसै भन्नुभएको रहेछ, म तिमीहरूको अगाडि स्वर्गदूतलाई पठाउँदैछु है, उसको कुरालाई चाहिँ मान है, तिमीहरूले उसको कुरालाई मान। हरेकपल्ट स्वर्गदूत भनेको चाहिँ नि पखेटा भएको स्वर्गीय एन्जल मात्रै भनेको होइन, तर स्वर्गदूत भनेको चाहिँ परमेश्वरको सन्देश ल्याउनेलाई पनि स्वर्गदूत पनि भनेर, दूत भनेर प्रयोग गरेको छ। सो बाइबलमा चाहिँ एन्जल भन्दाखेरि चाहिँ अब हामी चाहिँ एन्जल भन्ने बित्तिकै सबै स्वर्गीय दूत भनेर सम्झिन्छौँ, तर मेसेन्जर्सहरूलाई, परमेश्वरको प्रफेट्सहरूलाई, परमेश्वरको वचन भन्नेलाई पनि एन्जल भनिकन सम्बोधन गरेको छ बाइबलमा। 98 टाइम्स त्यसलाई सम्बोधन गरेको छ। 111 टाइम्स चाहिँ साँच्चै नै त्यो स्वर्गको स्वर्गदूतलाई भनेको छ। एनिवेज, यहाँ लुकाको किताब 8 अध्यायमा हामी हेर्दैछौँ 26 देखि। अनि उनीहरू गिरासिनीको प्रदेशमा अनि उहाँहरू गिरासिनीको प्रदेशमा आइपुग्नुभयो, जो गालिलको पारीपट्टि छ। अब जब उहाँ पाखामा उत्रनु भयो, तब उहाँले शहरको एउटा मानिस भेट्नुभयो जसलाई भूतहरू लागेको थियो र धेरैसम्म लुगा लगाउँदैन थियो र कुनै घरमा नबसी सिहानहरूमा बस्दथ्यो। त्यसले येशूलाई देखेर चिच्याएर उहाँको सामु घोप्टो परी र उच्च स्वरले भन्यो, हे परम प्रधान परमेश्वरको पुत्र येशू, तपाईसँग मेरो के सरोकार छ? म तपाईँलाई बिन्ती गर्छु, मलाई दुःख नदिनुहोस्। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर आउने आज्ञा दिनुभएको थियो, किनकि धेरैपल्ट त्यसलाई पक्रेको थियो र त्यो साङ्ला र नेलले बाँधेर सुरक्षित राखिएको थियो। तर ती बन्धन भाँचेर त्यस भूतले त्यसलाई एक्लास ठाउँ हुँदो लैजाउँथ्यो। यसैले उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनकि धेरै भूतहरू त्यसमा पसेको थियो। हेर्नुहोस् है, यो भूत लागेको मान्छे चाहिँ कहाँ गएर बस्दैछ? चिहानमा। हितोपदेश 30 अध्यायले के भनेको छ? चिहानले कहिले पनि बस भयो भन्दैन अरे, अगाउँदैन अरे। हेर्छ नि पोर्नोग्राफी, अगाउँदैन त्यो। अब भयो, अब त मैले हेरिसकेँ भन्दैन। सोसियल मिडियाको स्लेभ हुन्छ नि, अगाउँदैन उसले। जस्तो बरुभन्दा प्रार्थनाको लागि समय निकाल्दैन, वचनको लागि। तर त्यसको लागि जसरी पनि, किन? त्यो चाहिँ चिहानहरू है नानी हो, याद राख। किनभने चिहानले कहिले पनि बस भयो भन्दैन। सो भूत लागेको मान्छे जहिले पनि गएर कहाँ बस्दो रहेछ? चिहानमा बस्छ, मृत्युको मुखमा बस्छ। चिहानले चाहिँ जति लास ल्यायो भने पनि पचाइदिन्छ। चिहानमा गएर बस्नु छोड्नुपर्छ। चिहान भनेको चाहिँ नि हामी साँच्चीकै मान्छे मरेको ग्रेभयार्ड सम्झి, त्यो पनि हो, तर स्पिरिचुअल पनि छ त्यसको मिनिङ। तपाईँ अघि त्यही मरेकै कुरामा गएर बसिरहनु हुँदैछ, त्यही इन्ट्रेस्टमा गएर बसिरहनु हुँदैछ। यो केटा पनि गएर चिहानमा बस्दैछ र त्यसलाई धेरै भूतहरू लागेको थियो। अनि त्यसले के भन्दैछ? नाम सोद्धाखेरि के भन्दैछ? त्यसले हामी चाहिँ फौज हो भन्दैछ। त्यसको नाम चाहिँ फौज अरे। तेरो नाम के हो भन्दाखेरि त्यसले भन्दैछ फौज, किनकि धेरै भूतहरू त्यसमा पसेको थियो। फौज भनेको छ। अनि त्यसलाई के भनेको छ हेर्नुहोस् ल, इङ्ग्लिसमा 30 मा भनेको छ लिजियन भनेको छ। लिजियन भनेको चाहिँ एउटा ठुलो सेनाको दल है। अब
एउटा लिजियन भित्र चाहिँ एक लिजियन भित्र चाहिँ कति कति सेना हुन्थ्यो भन्दाखेरि चाहिँ 10,000 कन्जर्भेटिभ नम्बर अनुसार पनि 7,500 हुन्थ्यो एकदमै सानो संख्यामा पनि लिजियन भनेको चाहिँ सो के भयो यत्रो बेसी भूतहरू चाहिँ बोकेर त्यसले एउटा फौजलाई नै बोकेर बसेको थियो अन्त त त्यो भूत लागेको मान्छे के हुन्छ त्यो कोहीसँग पनि डराउँदैन नि है डराउँदैन झगडा पर्नु पनि केही जस्तो लाग्दैन बाज्नु पनि केही जस्तो लाग्दैन चोर्नु पनि केही जस्तो लाग्दैन बेविचार गर्नु पनि केही जस्तो लाग्दैन झुट बोल्नु केही जस्तो लाग्दैन किनभने त्यो भित्र के छ फौज छ फौज र तिमी चाहिँ परमेश्वरको मन्दिर हुनुदेखि आफैलाई इन्कार गर्नु थाल्यो अन्त त बाइबलमा भनेको छ जसले चाहिँ परमेश्वरको मन्दिरलाई भत्काउँछ परमेश्वरले त्यसलाई नाश गर्नुहुन्छ किन भनेको भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरको मन्दिरलाई भत्काउने कोसिस गर्यो भने चाहिँ यो कुराहरू हुन सक्छ हाम्रो जीवनमा तर अज्ञानताले गर्दा हुन्छ हेर्नुहोस् कतिजनालाई चाहिँ अज्ञानताले गर्दा मोस्ट अफ द पिपल लाई ज्ञान नै छैन यो कुराको कसैले बताइदिएकै छैन भनेकै छैन त्यसले गर्दाखेरि एउटा भूत निकाल्नुलाई अर्को भूतसँग उनीहरूले के गर्दै हुन्छ साटगाट गर्दै गरेको हुन्छ अनि त्यति बेला झन् बेसी पस्दै गरेको हुन्छ झन् बेसी पस्दै लुतो कोट्याक जस्तै हो लुतोलाई कोट्यायो भने के हुन्छ सर्दै जान्छ नि त्यस्तै हो सर्दै गइरहेको हुन्छ अज्ञानताले कतिजनाले चाहिँ अज्ञानताले अब यो बुझ्नु भयो नि तपाईँहरूले अब जानी जानी गरेको त झन् अब विलफुल हो नि त्यो चाहिँ अब च्यानमा गएर बस्नु हुँदैन रहेछ भनेर बुझेपछि हामी होसियार हुनुपर्छ बुझे नि बच्छन् तर हामी होसियार नै हुँदैन त यहाँ के देख्दैछ यो मान्छेको भित्र चाहिँ एउटा लिजियन थियो यहाँ ठुलो के भन्नु फौज नै थियो सो फौजमा चाहिँ 10,000 हो कन्जर्भेटिभ एकदमै संकीर्ण संख्या लियो भने पनि 7,500 हुँदो रहेछ 7,500 चाहिँ त्यसको लिजियन भित्र चाहिँ त्यति हुन्छ सो ऊ भित्र चाहिँ कतिवटा भूत थियो सो इट वाज अराउन्ड 7,500 त्यत्रो बेसी भूतहरू थियो फौज भन्दैछ अनि के भन्दैछ प्रभुले अनि ती भूतहरूले त्यस अनि हामीलाई अगाध भड्खालोमा जाने हुकुम नहोस् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे इभन त्यो अनक्लिन स्पिरिट पनि त्यो बटमलेस पिटमा जानु चाहँदैन हेर्नुहोस् है इभन भूतात्मा पनि नि नरक जानु चाहँदैन भने चाहिँ तपाईँ चाहिँ किन जानु चाहने वाइ डु यु वान्ट टु गो तिनीहरूले पनि के भन्दैछ अहिले चाहिँ यहाँ 31 पदमा भन्नुहोस् हेर्नुहोस् अनि हामीलाई अगाध भड्खालोमा जाने हुकुम नहोस् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे सो तिनीहरूलाई थाहा छ तिनीहरूको नेक्स्ट स्टप चाहिँ के हो एबिस हो उनीहरूको नेक्स्ट स्टपेज चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अगाध खाल्डो हो नेक्स्ट स्टपेज हेर्नुहोस् है उनीहरूको नेक्स्ट स्टपेज चाहिँ त्यो हो तिनीहरू पनि त्यहाँ जानु चाहँदैन तर कतिजना मान्छेहरू चाहिँ विलफुली जानु चाहिरहेको छ होस् म नरक नै जान्छु होस् म यो पाप गरिहाल्छु होस् यो म खाइहाल्छु होस् म यो हेरिहाल्छु तर तपाईँ आफै कल्पना गर्नुहोस् त्यो भूत आत्माहरू पनि जानु चाहँदैन रहेछ फ्यामिलियर स्पिरिट्सहरू पनि जानु चाहँदैन रहेछ तिनीहरू पनि जानु नचाहने ठाउँमा चाहिँ तपाईँ जानु चाहनुहुने तिनीहरूलाई चाहिँ थाहा छ कि तिनीहरूको अल्टिमेट डेस्टिनी चाहिँ के हो यो अगाध भड्खालो हो बटमलेस पिट हो अगाध भड्खालो चाहिँ त्यसको अल्टिमेट डेस्टिनी हो सो तपाईँ चाहिँ नि त्यसलाई साथी बनाउनुहुन्छ कतिजनाले सोल ट्रेड गर्छ नि फ्यामिलियर स्पिरिटसँग अनि साथी बनाउँछ त्यहाँदेखि के हुन्छ उसलाई सङ्गति मन पर्दैन एक्लै बस्नु मनपर्छ सुन्नुहोस् आज तपाईँले सत्यतालाई जान्नुहुने यही हो स्वतन्त्रता यो जान्नु नै तपाईँको स्वतन्त्रता किन भन्नुहोस् त यो जानिसकेपछि तपाईँ त्योसँग जान चाहनुहुन्छ चाहँदैन अन्त हामी के भन्छ नो नो ओके थ्याङ्क यू सो मच तिमी आफ्नो बाटो लाग भनिहाल्छौ नि त होइन सो हामीले जान्नु चाहिँ सत्य के हो सो तिमीले जान्ने छौ र सत्यले तिमीलाई के बनाउँछ स्वतन्त्र तुल्याउँछ सो यो अनक्लिन स्पिरिट चाहिँ एउटा मान्छेको जीवनमा रिस
मूर्खता, विचारापन, झुट, व्यभिचार, अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, यो विभिन्न किसिमको रूपमा आउँछ। विभिन्न किसिमको रूपमा आउँछ। किन आएको तपाईँको जीवनमा भन्दाखेरि चाहिँ किनभने त्यसलाई शरीर चाहिरहेको छ एउटा। त्यसलाई नि एउटा शरीर चाहिरहेको छ। त्यसलाई एउटा बडी चाहिएको छ। अनि यहाँ हेर्नुहोस्, त्यो बडी चाहिएको प्रुफ चाहिँ यहाँ तपाईँले भर्स 32 मा भेटाउनुहुन्छ। त्यहाँ के भन्दैछ? त्यहाँ डाँडामा सुँगुरहरूको एउटा ठुलो बथान चलिरहेको थियो। ठुलो बथान थियो सुँगुरको डाँडामा। त्यहाँ के भइरहेको चलिरहेको थियो। तब तिनीहरूले तिनीहरूभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे। र के भन्दैछ? हामीलाई चाहिँ त्यो सुँगुरको बथानभित्र पस्न दिनुहोस् भनिकन तिनीहरूले बिन्ती गर्यो। अब यो जति पनि अनक्लिन स्पिरिट छ नि, यसले पनि परमेश्वरको डे अफ जजमेन्टलाई जान्दछ। अनि परमेश्वरले पनि, प्रभु यीशु ख्रीष्टले पनि उनीहरूलाई त्यति बेला अगाध खाल्डामा पठाउनु भएन, किनभने अगाध खाल्डा खोलिएकै छैन अहिलेसम्म। कहिले खोलिन्छ? व्हाइट थ्रोन जजमेन्टको बादमा खोलिन्छ। व्हाइट थ्रोन जजमेन्टको बादमा खोलिन्छ। र तिनीहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यो शरीरबाट ननिकालिदिनुहोस्, बरु भन्दा हामी गएर सुँगुरमा पस्छौँ। किनभने सुँगुर चाहिँ अनक्लिन स्पिरिट, अनक्लिन क्याटेगोरीमै आउँछ। सुँगुरलाई चाहिँ नि किन बनाउनु भएको परमेश्वरले थाहा छ तपाईँलाई? एन्भाइरोमेन्टल ब्यालेन्स राख्नको लागि। मैला खाइदिन्छ सुँगुरले, मैला खाएर त्यसले पचाइदिन्छ। अनि के भयो? एन्भाइरोमेन्ट इकोलोजिकल एउटा के छ? ब्यालेन्स छ। जस्तो गिद्धलाई प्रभुले बनाउनु भयो नि, गिद्धको काम के हो? गिद्धले के खान्छ? सिनो खान्छ नि। सो गिद्ध र सुँगुर एउटै हो। गिद्ध चाहिँ उड्ने क्याटेगोरीमा आउँछ, जसले चाहिँ गएर सिनो खाइदिन्छ। सुँगुर पनि त्यही हो क्याटेगोरीमा। त यो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो अनक्लिन स्पिरिटले भनेको है, उनीहरूले केलाई होस्ट गर्छु भन्दैछ? सुँगुरलाई। सुँगुरमा चाहिँ हामी गएर पस्छु भन्दैछ। अन्त त प्रभुले सुँगुरको अगाडि मोती नफाल भन्न हामीलाई पनि भनेको छ नि त फेरि है। सो किन भन्दाखेरि चाहिँ सुँगुरले चाहिँ एट्याक गर्छ अरे, मोती फाल्यो भने चाहिँ उल्टा आक्रमण गर्छ अरे। त यो भूत आत्माले भन्दैछ, यो अनक्लिन स्पिरिटले भन्दैछ कि हामी चाहिँ गएर सुँगुरमा पस्छौँ। सुँगुरमा पस्छौँ। अब यो विषयमा हामीले यशायाको किताब 61 अध्यायमा पनि हामीले भेटाउँछौँ वचनमा, जहाँ चाहिँ त्यो सुँगुरको बारेमा बताएको छ। अनि यसलाई कतिजनाले अब प्रभुको महान महान दासहरूले पनि अब के भन्छ प्रचार गर्ने गर्छ कि सुँगुर चिज ओके भनेको, तर वचनले चाहिँ त्यसरी बताएको छैन। 66 को 70 मैले 61 भनेको छु, 66 को 17 पद हेर्नुहोस्। 66 को 17 पदमा हेर्नुहोस् सबैजनाले। 66 को 17 पदमा कतिजनाको लागि त डेलिकेसी हो, तर अब यहाँ चाहिँ प्रभुको वचनमै भनेको छ। 16 र 17 पढौँ। किनकि आगो र तरवारद्वारा परमप्रभुले सबै प्राणीको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। तिनीहरू बारीमा कसैको पछि लागेर सुँगुरको मासु, घिनलाग्दा कुराहरू र मुसा खान आफैलाई पवित्र र शुद्ध पार्छन्। तिनीहरू सबैको एकैसाथ अन्त हुन्छ, परमप्रभु भन्नुहुन्छ। अब यो चाहिँ नि कसले भन्नुभएको? परमप्रभुले भन्नुभएको है। परमप्रभुले भन्नुभएको कुरामा तपाईँको विवाद छ भन्ने मेरो भन्नु केही छैन, तर यो चाहिँ परमप्रभुले नै भन्नुभएको। अनि गन्तीको किताब 23 अध्यायको 19 पदमा के भनेको छ? परमप्रभुले एकपल्ट भन्नुभएपछि आफ्नो कुरालाई बदल्नुहुन्न भनेको छ।
परमप्रभुले एकपल्ट भन्नुहुन्छ नि आफ्नो कुरालाई बदलिनुहुन्न, वा मानिसको सन्तान हुनुहुन्न, वा झुट बोल्नुहुन्न भनेर गन्ती 23:19 पदमा लेखेको छ। अब यो परमप्रभुले भन्नुभएपछि चाहिँ तपाईले प्लिज यसलाई बदलिने कोसिस नगरिदिनुहोस्। या कसैले तपाईलाई बदलाएर सुनाउँदैछ भने चाहिँ तपाईले त्यो कुरालाई विश्वास नगर्नुहोस्। द्याट इज अ लाई, शैतानबाट आएको त्यो झुट हो। त्यो 23:19 पदमा के भनेर लेखेको छ? परमेश्वर ढाट्नुहुन्न, किनकि उहाँ मानिस हुनुहुन्न, अब उहाँ मान्छेको सन्तान पनि हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, उहाँले भन्नु भएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले के त्यो बोलेपछि पूरा गर्नुहुन्न र। प्रभुले भन्नुभयो नि बदल्नुहुन्न कुरा। अब यहाँ अघि जुन चाहिँ यशायाको किताब हामीले 66 अध्यायको 16 र 17 पदमा हेर्यो, कसले बोल्नु भएको हो? यहाँ प्रभुले नै भन्नुहुँदैछ। 17 पदमा परमप्रभु भन्नुहुन्छ भनेको छ। सो तपाईलाई आएर कुनै कसले एबीसीडी कुनै के भन्छ, तपाईले त्यो झुटलाई पत्याउनुहुन्छ कि प्रभुको वचनको सत्यतालाई पछ्याउनुहुन्छ? त्यो चाहिँ तपाईको आफ्नै चुनाव हो, आफ्नै चुनाव हो। सो यसमा मेरो भन्नु केही छैन पर्सनली, किनभने कतिजना मान्छेले चाहिँ सुँगुरको मासु चलाइदियो भने साह्रै रिसाउँछ, साह्रै रिसाउँछ। तर परमेश्वरले नै त्यसलाई इन्कार गर्नु भएको छ भने चाहिँ हामीले बुझ्नुपर्छ। सो यो भूतात्माले के गर्यो? त्यसले चाहिँ सुँगुरलाई सुँगुरमा चाहिँ गएर पस्छु भनेर भन्यो त्यसले। सो यो अनक्लिन स्पिरिट चाहिँ इभन अनक्लिन एनिमलमा पस्नु पनि सक्दो रहेछ, पस्नु पनि सक्दो रहेछ। तर सबैमा पस्छ भनेको पनि होइन, प्रभुकोबाट पर्मिसन पाएपछि त्यो पस्न सक्दो रहेछ। तपाईँले फेरि भोलिको दिन सुँगुर देख्ने बित्तिकै ऊ भूतात्मा भन्नु थाल्नु भने त्यो चाहिँ गलत हो। फेरि सबै सुँगुर भूतात्मा होइन, तर सुँगुरलाई चाहिँ परमेश्वरले वातावरणलाई सफा गर्नुको लागि बनाउनु भएको। जसरी गिद्धले सिनो खानलाई बनाएको, त्यसरी नै यिनीहरूलाई पनि अनक्लिन, जति पनि प्रभुले त्यसो भए किन सृष्टि गर्नु भएको त? यो अशुद्ध हो भने चाहिँ भन्ने कतिजनाको आर्गुमेन्ट छ। तपाईँको आर्गुमेन्ट सही हो, त्यो एन्सर यो हो कि गिद्ध छैन भने चाहिँ हाम्रो सबै जङ्गलहरू चाहिँ के हुन्छ? बनाउँछ। किन त्यहाँ कति मर्छ पशु, कुहिएको चिजहरू कति हुन्छ। केले खाइदिन्छ? गिद्धले खाइदिन्छ, स्यालले खाइदिन्छ, हाइनाजले खाइदिन्छ, होइन? त्यस्तो त्यो अनक्लिन क्याटेगोरीको छ नि छ। सो तिनीहरूले के गर्छ? तिनीहरूले खाइदिन्छ। सो कतिवटा चराले खाइदिन्छ। त्यसरी नै सुँगुरले डोमेस्टिक वेस्टहरू खाइदिन्छ। पहिलाको समयमा त मान्छेले घरमा टोयलेट नै बनाउँदैन थियो। पहिलाको समयमा टोयलेट चाहिँ सिधै सुँगुरको डुँड हुन्थ्यो। माथिको टोयलेट चाहिँ आएर सिधै, होइन तपाईँलाई हाँस उठ्छ, साँच्ची नै हो यो, दिस इज ट्रु। टोयलेट हुँदैन थियो, त्यो डुँडमा चाहिँ सिधै माथिको सेफ्टी ट्याङ्क हुँदैन थियो घरमा चाहिँ, डुँडमा चाहिँ माथिको सबै आउँथ्यो, त्यो चाहिँ सुँगुरको फुड हुन्थ्यो। सो के भयो, घरमा एकदम इक्वल ब्यालेन्स, टोयलेट पनि चाहिएन, त्यस्तो हुन्थ्यो। आजको दिन पो त्यसरी पाल्दैन। तर तपाईँले सुँगुरलाई हेर्नुहोस् त, सुँगुरलाई देख्छ नि हामीले कति ठाउँमा त्यतिकै छोडेको सुँगुरहरू कहाँ हुन्छ? गार्डनहरूमा हजुर बसिरहेको हुन्छ, बिरालो जस्तै बसिरहेको हुन्छ, अलग्गै खुट्टा टेक्दै दुस्रे फुस्रे भएर हिलो खाँदै गरेको हुन्छ। किनभने परमेश्वरले त्यसलाई काम नै त्यस्तै दिनुभएको, परमेश्वरले दिनुभएको काम हो त्यसको। अलिकति रिसर्च गर्नुहोस् तपाईँहरूले के खाँदै हुनुहुन्छ, त्यसको इतिहास के छ है, हेर्नुहोस्। मैले ढाँटेको हो भने तपाईँले मलाई भन्नुहोस्। पहिलातिरको घरहरू चाहिँ त्यस्तै नै हुन्थ्यो, पहिलाको चाहिँ। सो एनिवेज यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो अनक्लिन स्पिरिटले चाहिँ यो अनक्लिन एनिमलमा होस्ट गर्न सक्दो रहेछ, अनक्लिन एनिमलमा होस्ट गर्न सक्दो रहेछ, गएर बस्न सक्दो रहेछ। अनि त्यसको कनेक्सन चाहिँ केसँग छ? टेराफिमसँग छ। अन्त जब पनि हामीले टेराफिमलाई मौका दिन्छौँ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ आएर बस्न सक्छ। तर त्यो चाहिँ केवल एनिमलसँग मात्रै होइन, मान्छेसँग पनि बस्न सक्छ। त्यो वचन पनि म तपाईँलाई देखाउनु पर्यो। मत्तीको किताब 12 अध्यायको
43 देखि लिएर 45 पद। मत्ती 12 को 43 देखि लिएर 45। यसलाई पनि पढौँ हामी। मत्ती 12 को 43 देखि लिएर 45। त्यसो भने लेखेको छ मत्ती 12 को 43 देखि लिएर 45 पद। तर जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो ओबानो ठाउँतिर विश्राम खोज्दै हिँड्छन् र पनि भेटाउँदैन। तब त्यसले भन्छ म आफ्नै घरमा फर्किजानेछु जहाँबाट म निस्केर आए। अब त्यो आएर यसलाई रितो सफा गरी राखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र त्यसभन्दा बढ्ता दुष्ट अरू 7वटा भूत आत्माहरू त्यससँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलो भन्दा ज्यादै खराब हुन्छन् र यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछन्। हेर्नुहोस् है, मान्छेमा पनि अनक्लिन स्पिरिट होस्ट गर्दो रहेछ। अब सुँगुरमा गर्ने रहेछ, मेरो चाहिँ सबै सुँगुरलाई पठाइदिन्छु, होइन, मान्छेमा पनि होस्ट गर्छ। अघि त्यो मान्छेमा कति थियो? 1 पल्टन थियो, लिजियन थियो। सो त्यो मान्छेलाई घर बनाएर बसिरहेको थियो। त्यो अनक्लिन स्पिरिटले त्यो निस्केर कहाँ गयो? सुँगुरहरूमा गयो। अनि त्यो सुँगुरमा जाने बित्तिकै के भयो? त्यो सुँगुर चाहिँ बौलाएर पानीमा डुब्यो भनेको छ। पानीमा डुब्यो। सो त्यो स्पिरिट के भयो? अब त्यसले एउटा सुँगुरलाई होस्ट बनाएको थियो, तर के भयो? त्यो बडी पनि पाएन फेरि। अब त्यसबाट निस्केको त्यो अनक्लिन स्पिरिटले फेरि अर्को होस्टलाई खोजिरहेको हुन्छ। कति बेला पाउँछ? जब एउटा मान्छेले नि है सोसियल मिडियामा बसेर हेरेको गर्नु थाल्यो, हेर्दा पस्नु खोलिहाल्यो, डोर खोलिहाल्यो। उसले म्युजिकहरू सुन्दैछ, रङ म्युजिकलाई सुन्दैछ, संसारिक म्युजिकलाई सुन्दैछ, हेर्दै सुन्दै सट्टै खोलिहाल्यो। नखाने कुरा खाँदैछ, अशुद्ध कुरा खाँदैछ, खाँदा पसिहाल्यो। सो के भयो? अब यो अशुद्ध कुराहरू चाहिँ मान्छेको जीवनमा पस्छ। हेर्नुहोस् है, इभन खानुद्वारा पनि पस्छ है। सो कतिजना मान्छेले प्रार्थना गरेर खाएपछि सबै कुरा शुद्ध हुन्छ भने त्यसो रक्सी प्रार्थना गरेर खायो भने शुद्ध हुन्छ? हजुर, ड्रग्सलाई प्रार्थना गरेर प्रभु यीशु ख्रीष्टको नाममा खायो भने शुद्ध हुन्छ? हजुर, ड्रग एडिक्टहरूले इन्जेक्ट गर्छ नि आफैलाई प्रभुको नाममा भनेर इन्जेक्ट गर्यो भने के त्यो शुद्ध हुन्छ? हुँदैन नि, त्यो शुद्ध हुँदैन। तर के हुन्छ? त्यो चाहिँ अशुद्धै हुन्छ। मान्छेले नि आज यस्तो किसिमका कुराहरू गरिरहेका छन्, परमेश्वरको वचनको ज्ञानलाई नलिएको कारणले गर्दाखेरि, अन्त ज्ञानको कमीले गर्दा व्यवस्थालाई इन्कार गरेको कारणले गर्दाखेरि प्रभुले भन्नुभएको छ होसेको किताब 4:6 म पनि तिमीहरूलाई मेरो प्रजा हुनदेखि इन्कार गर्छु। जब पनि एउटा मान्छेले व्यवस्थालाई इन्कार गर्छ नि, प्रभुले पनि भन्नुभएको छ म पनि तिमीहरूलाई मेरो प्रजा हुनदेखि इन्कार गर्छु। प्रभुले डिनाइ गर्छु भन्नुभएको छ। प्रभुले डिनाइ गर्नु भएको छ भने चाहिँ हामीले चाहिँ जबरजस्ती त्यसलाई स्वीकृति दिनु, फलानु मान्छेले भनेको, यो कद भएको मान्छेले भनेको। मलाई कतिजनाले मेसेज पठाउँछ, यस्तो डरलाग्दो प्रिचरले भनेको मेसेज यस्तो अरे त यो त होइन, परमेश्वरको व्यवस्थाले भनेको चाहिँ सही हो। जोसुकैले भन्नुहोस्, यति वर्ष मिनिस्ट्री गर्ने मान्छेले भनेको होइन, परमेश्वरको वचन चाहिँ सही हो। त्यसलाई बुझ्यो भने चाहिँ नि हामीले परमेश्वरको वचनलाई सिरोपर गर्छौँ, परमेश्वरको वचनलाई हामी इज्जत गर्छौँ, परमेश्वरको वचनलाई हामी सम्मान गर्छौँ। होइन भने कुनै कोलाई हेरिहाल्छ, मान्छेलाई हेरिहाल्छ, ऊ त यस्तो इन्टरनेसनल प्रचारक, ऊ त यस्तो बाइबलको शिक्षक। हिजो पनि मलाई कसैले भनेको यस्तो बाइबलको शिक्षक, यो त इट्स ओके भनेर भन्दैछ। परमेश्वरको वचनले भने इट्स ओके भनेको छैन। परमेश्वरको वचनले भनेको छैन भने किन वाइ डु यु वान्ट टु टेक द क्रेडिट अफ म्यान? नाकको पालमा सास हुने मानिसमाथि त भरोसा नगर भनेको छ।
हैन चाहिँ नाकको पालमा नि सास हुने मान्छेमाथि चाहिँ भरोसा नगर्नु भनेको छ। त यहाँ हामीले के देख्दैछौँ, टेराफिमको कनेक्सन चाहिँ यसरी हुन्छ मान्छेको लाइफमा। बुझ्नुभयो तपाईँहरूले आज बिहान? नानीहरूले बुझ्दैछ कुरा कसरी? हाउ इज टेराफिम कनेक्टेड टु यु? त्यस कारणले गर्दाखेरि यो मन्दिर रूपी घरमा चाहिँ हामीले कसलाई बोलाउनुपर्छ? पवित्र आत्मालाई। सफा गरेर राख्नु मात्रै होइन, रित्तो मात्रै बनाउनु होइन, सफा गरेर राख्नु मात्रै होइन, सजिएको मात्रै होइन, तर अब पवित्र आत्मालाई यहाँभित्र बोलाउनु पर्छ। यो चाहिँ घरदेखि केमा परिणत हुनुपर्छ? मन्दिरमा। घरदेखि चाहिँ मन्दिरमा परिणत हुनुपर्छ। अनि यो मन्दिरमा जब पवित्र आत्माले आइकन बास गर्न थाल्नुहुन्छ, हाम्रो जीवन चाहिँ असल भएर जान्छ, हाम्रो जीवन चाहिँ शक्तिशाली भएर जान्छ। त आजको बिहानी घडी हामीले यो वचनलाई सुनेका छौँ। यो टेराफिम कनेक्सनको यो थर्ड सिरिज नम्बर 3 लाई बोल्दैछ, एबोमिनेसनको शीर्षकभित्र हामीले हेर्दैछौँ। कतिजना मान्छे आज यो टेराफिमले सताइएको छ, अज्ञानताले यस्तो हुँदैन, त्यस्तो कतिको चाहिँ यति साह्रो छ कि त्यस्तो हुँदैन, त्यस्तो परमेश्वर पनि छैन, भूतात्मा पनि छैन, केही पनि छैन भनेर त्यतिकै बसिरहेको हुन्छ। कतिले के हुन्छ, सपनामा बाजे देख्यो भने ऊ बाजे आएर मसँग बोल्यो। हेर्नुहोस्, त्यो बाजे बोलेको होइन, टेराफिम हो त्यो। तपाईँले काट्नुपर्छ। म डोर क्लोज गर्दैछु आजदेखि त्यो ड्रिमको लागि। अनि मेरो जीवनमा जहाँ पनि अशुद्ध आत्माले ठाउँ पाएको छ, प्रभु म त्यसको लागि रिपेन्ट गर्छु, पवित्र आत्मा तपाईँले मलाई देखाइदिनुहोस् भन्नुपर्छ। जब हामी त्यसरी भन्छौँ नि, पवित्र आत्माले देखाउन थाल्नुहुन्छ, तैँले त्यो दिन आरिस गरे नि यसलाई, हो त्यो आरिस गरेको दिन चाहिँ पछेको थियो भनेर देखाउनुहुन्छ। तँलाई त्यो दिन लोभ लाग्यो नि अर्का चिज देखेर, हो त्यो लोभको कारणले गर्दाखेरि यो पसेको थियो, यो खोलिएको थियो भनेर प्रभुले देखाइहाल्नुहुन्छ। अनि त्यहाँदेखि जब हामी जाति हुन्छौँ, हामी इन्साफमै पर्दैनौँ त्यो कुरालाई लिकन। होइन भने चाहिँ हामी टेराफिमको साथ दिएर हामी आफै पनि त्यहीसँग नरकुण्डमा जान्छौँ। आजको बिहानी घडी हामीले यो वचनलाई सिकेका छौँ, हामी याद गरौँ, हाम्रो जीवनमा हामी त्यो टेराफिमको कनेक्सनलाई हाम्रो जीवनमा कहिले पनि स्थान नदेऊ है। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन।